लफडा र झगडा सुन्दा सुन्दा वाक्क बनेका मानिसहरू चियावालीको टिकटक लाइभमा रबिन र चियावालीको गफगाफ सुन्न पाइने भएकाले पनि मानिसहरू उहाँहरू के कस्तो गफगाफ गर्छन् भनेर चियाउनका निम्ति पनि आउने गरेका छन्। यतिखेर रबिनले पोखरा आउने हो त भन्दै प्रस्ताव राखिराख्दा भाइसँग डराएको कुरा पनि दर्शक माझ देखाउनु भएको छ। चियावाली पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। उहाँका करिब 1,30,000 जति फलोअर्स रहेका छन् भने 5,000 साथीहरूलाई फलो ब्याक समेत दिनुभएको छ। आजदेखि चियावालीले भूपेन्द्रलाई पनि फलो ब्याक दिने सम्भावना बढेर गएको छ। भूपेन्द्रलाई फलो ब्याक दिएपछि र भूपेन्द्रलाई साथी बनाएपछि रबिनजीलाई बिर्सिने पो हो कि भन्ने सम्भावना पनि रहेकोले रबिनजी यतिखेर आत्तिरहनु भएको छ। कहिले ओछ्यानमाथि कहिले मुनि जान खोजिरहनु भएका रबिनजी वास्तवमा भूपेन्द्रजीसँग चियावालीको चिन्जान भएपछि अब के गर्ने कसो गर्ने भनेर टुवा परेर हेरिरहनु भएको छ। अब बाँकी प्रसङ्ग रबिनजीबाटै।